नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। हामीले मध्य नेपालमा भएका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयवस्तुलाई यो कार्यक्रममा महत्त्वका साथ उठान गर्दै आएका छौँ। आजको यो अङ्कमा हामीले यो सर्पदंशको सिजन, अस्पतालभरि सर्पदंशका बिरामीहरू दर्जनौँ छन् र यो सर्प खासमा के हो र सर्पको टोकाइबाट, सर्पको डसाइबाट कसरी बच्न सकिन्छ, सर्प मार्न हुन्छ या हुँदैन भन्ने विषयमा विशेष सामग्री तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित कमलामाई नगरपालिकाले नगरको गुरु योजना कार्यान्वयनमा ल्याउन नसक्दा सरकारी तथा निजी आवास निर्माणका साथै सडकहरूका मापदण्डहरू समेत लथालिङ्ग बनेका छन्। जिल्लाको मध्यभागमा अवस्थित कमलामाई नगरपालिकालाई सुन्दर, सफा र हरियालीयुक्त सहर बनाउने भनिए तापनि नगरपालिकाले आवास क्षेत्र र सडक क्षेत्रलाई व्यवस्थित गर्न सकेको छैन। सडक फराकिलो बनाउन नसक्दा यातायातको आवागमनमा समस्या देखिएको छ। त्यसमा नगरपालिकाले समेत चासो देखाएको छैन। गौतमी खोला आसपास क्षेत्रलाई अतिक्रमण गरी सरकारी विकास आयोजनाहरू समेत सञ्चालन भएपछि समस्या थपिएको छ। नेपालमा हालसम्म 90 भन्दा बढी प्रजातिका सर्पहरू रेकर्ड गरिएको छ, तथ्याङ्कले त्यही देखाउँछ। यी मध्ये पनि 22 प्रकृतिका सर्पहरू विषालु हुन्छन्, अर्थात् यी सर्पहरूको डसाइबाट मानिसको मृत्यु हुन सक्छ भन्ने आकलन गरेका छन् विज्ञहरूले। पछिल्लो समय विज्ञहरूले सर्पका बारेमा अध्ययन पनि गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। वास्तवमा सर्प के हो, कस्तो सर्प विषालु हुन्छ र सर्पका बारेमा सर्वसाधारणले बुझ्ने गरी सहकर्मी सुजन पण्डितले यो विशेष रिपोर्ट तयार पार्नुभएको छ। प्रस्तुत छ अबको क्रममा सर्पसँग सम्बन्धित यो विशेष सामग्री। जैविक, भौगोलिक र हावापानीको विविधता भएको हाम्रो देशमा सर्पदंश एक गम्भीर समस्या हो। विशेष गरी तराई र भित्री मधेसमा यो समस्या तीव्र छ। खास गरी करेत, गोमन र बाघे सर्पको डसाइबाट मानिसको ज्यान जाने गरेको छ। सर्पविज्ञ डाक्टर वेदप्रसाद पाण्डे र डाक्टर छविलाल थापा मगरको सर्प सम्बन्धी किताबमा उल्लेख भए अनुसार नेपालमा 90 प्रजातिका सर्प पाइन्छन्। यीमध्ये 22 प्रजातिका विषालु समूह अन्तर्गत पर्दछन्। यीमध्ये पनि कोब्रा लगायतका 4 प्रजातिका सर्प अत्यन्त विषालु हुन्छन्। 2018 तथ्याङ्क अनुसार विश्वमा सर्पका 3709 प्रजाति रेकर्ड भएका छन्। विश्वमा भएका सर्पका प्रजातिको जम्मा 2% मात्रै नेपालमा पाइन्छ। नेपालमा कृषि पेसामा संलग्न परिवार र गाउँघर जहाँ खेतीबारीको नजिक छ त्यहाँ सर्पदंशको पीडा बढी छ। चितवनको भरतपुर अस्पतालमा मात्रै दिनहुँ 2-5 सर्पदंशका बिरामी आउने गरेका छन्। तपाईँ हामी धेरैलाई सर्प भन्ने बित्तिकै निकै डर लाग्छ। अझ आफ्नै अगाडि देखियो वा घरभित्र पस्यो भने त सातो नै जाने गरी चिच्याउँछौँ, डराउँछौँ। तर विज्ञहरूले सर्पले टोक्दैमा डराइहाल्नु नपर्ने बताएका छन्। तर सर्प विषालु हो कि होइन भने छुट्याउन जान्न जरुरी छ। त्यसका लागि सर्पका बारेमा लेखिएका पुस्तक पढ्ने, सामाजिक सञ्जालको व्यापक प्रयोग भइरहेको सन्दर्भमा युट्युबहरूमा पनि सर्पका सामग्री पढ्ने र विज्ञहरूको सुझाव लिने बानीको विकास गर्न जरुरी छ। आर्थिक वर्ष 2056-57 नेपाल सरकारले सर्पदंशबाट पीडित नेपाली नागरिकलाई निशुल्क उपचारको व्यवस्था गरेको छ। तर सर्पले सबै स्थानमा प्रति विष उपलब्ध नहुनाले धेरै व्यक्तिहरूको अकालमै ज्यान पनि गइरहेको छ। तालिम प्राप्त स्वास्थ्य कर्मीको अभाव हुँदा पनि उपचारमा पनि समस्या भइरहेको छ। सर्पदंश भएपछि कम्तीमा पनि 30 मिनटभित्रै उपचार दिन सक्ने स्वास्थ्य संस्थामा पुग्न सक्नु र प्रति विष र तालिम प्राप्त स्वास्थ्य कर्मी उपलब्ध हुन सके मात्रै धेरै समस्या समाधान हुने देखिन्छ। पछिल्लो समय सर्पको बारेमा थुप्रै अनुसन्धान भइरहेका पनि छन्। चितवनमा पनि सर्पलाई मार्न हुन्न, सर्प मानव जीवन र प्रकृतिको साथी हो भन्ने भाव जगाउन खोजिएको देखिन्छ। चितवनको भरतपुर ओडा नम्बर 4 धर्मचोकका यमलाल भण्डारी र उनका समूह पनि सर्प जोगाउने अभियानमा सक्रिय छन्। उनीहरूले घरमा पसेका सर्पहरूलाई सकुशल बाहिर निकाल्ने र पुनः वासस्थानमा लगेर छाड्ने गरेका छन्। लामो समय चालक पेसा गरेका भण्डारी विगत 4 वर्षदेखि सर्प समात्ने र यसैको अध्ययनमै छन्।
चितवन गर्मी हुने जिल्ला भएकाले अत्यन्तै धेरै प्रजातिका सर्प यहाँ पाइन्छन्। डाक्टर वेद प्रसाद पाण्डे, डाक्टर छवि पाण्डे र यमलाल भण्डारी लगायतको समूहले सर्प समात्ने मात्रै होइन, सर्पका बारेमा विभिन्न स्थानमा जानकारी पनि दिने गर्दछन्। विभिन्न स्कुलहरूमा पुगेर विद्यार्थीलाई सर्पका बारेमा जानकारी दिने गरेका छन्। आमा समूह, टोल विकास संस्था र क्लबका युवा युवतीलाई भेला गरेर पनि उनले सर्पका बारेमा जानकारी गराउने गरेका छन्। सर्पले मानिसलाई देख्ने बित्तिकै टोक्दैन भन्छन् विज्ञहरू। सर्प नमार्न र कतै घर खेतमा देखे आफूलाई खबर गर्न उनीहरूको आग्रह छ। आज यहाँहरूले थाहा पनि पाइसक्नु भएको छ, हामीले सर्पका बारेमा कुराकानी गर्दैछौँ। मानव जीवनको अभिन्न अङ्गका रूपमा, साथीका रूपमा सर्पलाई लिइन्छ। यद्यपि सर्पको डसाईबाट फेरि मानिसको मृत्यु पनि भएको कारणले गर्दाखेरि सर्पको शत्रु हो कि जस्तो पनि लाग्छ। वास्तवमा के हो त सर्प, सर्पसँग कसरी खेल्ने अथवा सर्पका बारेमा कसरी जान्ने भन्ने विषयका लागि आज यो कार्यक्रम हामी तयार पारिराखेका छौँ। यो विषयलाई अझ थप पुष्टि गर्नका लागि, थप धेरै जानकारी दिनका लागि हामीसँग डाक्टर देवप्रसाद पाण्डे हाम्रो साथमा हुनुहुन्छ, जो सर्प विशेषज्ञ हुनुहुन्छ। चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अहिले आबद्ध हुनुहुन्छ प्रोफेसर डाक्टर देवप्रसाद पाण्डे, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद डाक्टर साहब। यो धेरै सामग्री तपाईँको अगाडि हामीले सुरुमै देख्यौँ होइन, यो सामग्रीका बारेमा सरस्वती बताउँ र यहाँबाट सुरु गरौँ न, यो सबभन्दा माथि के राख्नु भएको छ? हजुर, यहाँ मैले कुरा गर्न सँगसँगै के हजुरले भिजुलाइज गर्ने हिसाबले मलाई बोलाउनु भएपछि कुरामा बुझ्न गाह्रो हुन्छ, त्यही भएर मैले यो देखाएरै कुरा गर्छु भने थियो। मेरो हातमा अहिले यो प्राथमिक उपचारको लागि प्रयोग हुने एउटा किट भन्छ, अब फर्स्ट एड किट दसाई भयो भएपछि हामीले के गर्ने भन्ने खालको कुरा हुन्छ। त्यसमा चाहिँ यो साधन प्रयोग हुन्छ। यसमा चाहिँ यसरी यहाँ दंश भइसकेपछि प्रयोग गर्ने केही चिजहरू देखाइएको छ, एकै ठाउँमा धेरै कुराहरू छन्। अब यो सामग्री अहिले जुन मेरो हातमा छ, यो अस्ट्रेलियामा बनाइएको र अलिकति नेपाली सन्दर्भमा यो अलिक महँगो पर्न जान्छ। अहिले मैले व्यक्तिगत प्रयोजनको लागि यो प्रयोग गर्छु, किनभने म बेला बेलामा सर्पसँग नजिक काम बसेर काम गर्ने हुँदाखेरि अब यसमा चाहिँ अब विशेष गरेर हाम्रो नेपाली कन्टेक्स्टमा मैले ढालेर कुरा गर्दाखेरि करेत का समूहले दसैँमा एउटा क्रेप ब्यान्डेज लगाउनु भन्ने एउटा संसारभरि करेतको बिससँग मिल्ने गुण भएका बिसको असरलाई कम गर्नको लागि क्रेप ब्यान्डेज लगाउनु भन्ने एउटा मान्यता छ। हो, अब त्यो विधि चाहिँ अब जस्तै यसमा देखाएको छ, यो हाम्रो भिन्स कम्पनीले निकालेको, अब दसैँको ठाउँ यहाँ देखाएको छ, त्यहाँबाट देखिन्न होला, हजुरले देख्नुहुन्छ रातो चिन्ह देखाएको छ नि, दसैँको ठाउँभन्दा तलबाट यो क्रेप ब्यान्डेजलाई बिस्तारै बेर्दै बेर्दै करिब अब हामीले नेपाली सन्दर्भमा भन्नुपर्दाखेरि त्यो चाप 55 mm या जी भन्ने छ, तर एउटा कान्छी औँला छिर्ने गरेर त्यो बेर्दै जाने, त्यति बराबरको चाप दिएर र अनि माथि जहाँसम्म बेड्न मिल्छ त्यहाँसम्म बेड्ने। यो कुरा चाहिँ हात र खुट्टामा दसैँको खण्डमा यो उपयुक्त हुन्छ, अन्य भागमा चाहिँ यो लगाउन गाह्रो पर्छ। यसले चाहिँ के गर्छ भने यो स्थानीय रूपमा रक्त सञ्चारलाई ढिला पारिदिन्छ, ढिला मात्रै गर्छ, यसले रोक्दैन, जसले गर्दाखेरि हाम्रो विषले बस एउटा यो हो सामान्य तरिकाले बुझ्दा यसरी हो। अब गुमनको सन्दर्भमा पहिला यसलाई प्रयोग गरिन्थ्यो, अहिले नेपाली सन्दर्भमा नेपालका गुमन सर्पले त्यो जानेर टोकेको हुन्छ, त्यहाँनिरको घाउलाई अथवा जहाँ टोकेको वरिपरि कुहाइदिने सडाइदिने भएको हुँदाखेरि यो लगायो भने झन् छिटो कुहिने, र अब विषको असरले भन्दा त्यो संक्रमणले गर्दाखेरि मान्छेलाई बचाउन गाह्रो हुने, करेत समूहले टोक्यो भने चाहिँ यो गर्ने बाँध्ने, गुमन समूहले टोक्यो भने यो विधिबाट ब्यान्डेज गर्न भएन नेपालको सन्दर्भमा। अब सबै विश्वभरिका गुमन सर्पले कुहाउँछन् भन्ने छैन, कहीँ कहीँका सर्पले अब अस्ट्रेलियाको केसमा यो प्रयोग हुन्छ, त्यहाँकोले चाहिँ कुहाइहाल्दैन नेपालको जस्तो गरेर होइन, भनेपछि त यसरी गुमनका जति पनि प्रजातिहरू छन् सबैमा यो लागु हुन्छ भन्ने छैन, जसले कुहाउने गर्छ त्यसमा चाहिँ यो क्रेप ब्यान्डेज युज नगरेको राम्रो। यो प्राथमिक विधिको लागि थुप्रो समय खर्च गर्न हुन्न, यसको लागि योभन्दा पहिला हामीले अस्पताल छिटो पुग्न पर्ने हुँदाखेरि साधनको जोडजाम गरेर हामी साधनमा बसेरै पनि गर्न सकिन्छ, एम्बुलेन्सभित्रै पनि यो काम गर्न सकिन्छ। यो चाहिँ अब यो कस्तो हो भने यो त हातमा कुरा भयो, अब खुट्टामा भयो भने यसलाई स्प्लिन्ट भन्छ, यो चाहिँ अलिक डर खालको छ होइन,
यसले खुट्टा जस्तो अलि भागलाई नहल्लाइकन राख्नलाई, यसको उद्देश्य चाहिँ हो पुरै खुट्टालाई चाहिँ नहल्लिने बनाउनलाई, यसरी यहाँ खुट्टा राख्ने र अनि त्यसपछि यसलाई नहल्लिने बनाउने हो। अब पहिलो कुरा यसलाई हल्लन नदिने, इमोबिलाइज भनेको हल्लन नदिने। अब हामीसँग त्यस्तै क्रेप ब्यान्डेज पाइयो, पछ्यौरा पनि पाइयो, त्यो सबै पायो भने पहिला अघि नै भने जस्तो करेतको केसमा त्यसरी नै ब्यान्डेज लगाउने र अनि त्यसपछि यता त्यो हुन्छ नि दाउरा सपोर्टले अघि त्यहाँ देखाएको स्प्लिन्ट भनिन्छ अङ्ग्रेजीमा, काम्रो पनि भनिन्छ नेपालीमा, होइन हो काम्रो बाँधी, त्यसो गरेर यसलाई नहल्लाउने हो। डाक्टर साहब जस्तो अब यो सर्पहरू कसरी चिन्ने त, अब यहाँ त तपाईँले तरिका त बताइदिनु भयो के गर्ने प्रारम्भिक भन्ने विषय, सर्प कसरी चिन्ने हजुरसँग भएको सामग्री देखाएर त्यसलाई प्रश्न पार्नु। अब सायद हजुरले सोधेको यो विषालु हो कि अविषालु होला भन्न खोज्नु भएको होला, होइन? अब सर्प चिन्नलाई त गाह्रो छैन, आम जनमानसमा सर्प यत्तिकै सजिलै चिन्नुहुन्छ जहाँसम्म लाग्छ, यो ठुलो कुरा होइन। अब विषालु सर्प चिन्ने कुराको लागि चाहिँ हामीले केही अभ्यास गऱ्यौँ भनेपछि सजिलै चिन्न सकिन्छ। यसको यो शरीरको वरिपरि भन्दा यो बिचको भागमा ठुलो कडा एकदम ठुलो छ, होइन चम्किलो त पुरै शरीर चम्किलो हुन्छ रातिमा हेर्दा, विशेष गरेर अहिले हामी दिनमा छौँ है। अब यो वरिपरिको कत्लाभन्दा बिचको कत्ला ठुलो छ र षट्कोण आकारको छ। अहिले अरू धेरै कुरा नहेर्नुहोस्, चम्किलो शरीर अनि यसको यसो निहालेर चाहिँ हेर्नुपर्छ, अप्परसट हेर्ने बित्तिकै चान्नलाई सकिन्न, अलि निहालेर यदि तपाईँसँग निश्चित सुरक्षित दूरीमा त रहनु पऱ्यो, नजिकै त जानु भएन, होइन उसलाई डिस्टर्ब नगरेपछि एकछिन एक ठाउँमा बसेर बसेको हुन्छ, तपाईँसँग क्यामेरा छ भने अहिले त स्मार्टफोनहरू छ त्यसले फोटो खिच्नु भएर फोटो खिचेर यसो जुम गर्नु भएर मध्य ढाडमा यस्तो षट्कोणीय आकारको कत्लाको लस्करे टाउकोदेखि तलदेखि पुच्छरसम्मै हुन्छ हेर्नुहोस्, होइन त्यो यो देख्ने बित्तिकै नेपालमा 6 करेतका प्रजातिहरू छन् यो चिन्यो। विषालु सर्प चिन्नेमा करेत चिन्ने विधि 2 मात्रै तरिका बताएँ हो, विशेष गरेर यो रातिमा सक्रिय हुन्छ, उज्यालोमा यो अलि निष्क्रिय हुन्छ, तपाईँ लाइट बालिदिनु भयो भने यो एकछिन कता जाम भनौँ न उसले अलमल हुन्छ उसलाई, होइन उसलाई कन्ट्रोल गर्नलाई अरू मान्छेलाई देखाउन पनि हेल्प हुन्छ, तपाईँ देखिहाल्नु भने लाइट ननिभाउनु होला, बालेरै राखिराख्नु र कसैलाई चिच्याएर बोलाउनुहोस् यहाँ सर्प देखेँ भनेर, एउटा जोगिनी विधि पनि सँगै अलमलिन्छ, एकछिन त्यहाँ जहाँ छ त्यहीँ बस्छ, होइन त्यसलाई लाइटले आँखाको कामलाई अवरुद्ध बनाइदिन्छ, होइन? अब मैले सरल विधि बताएँ, त्यो जुन कुनै सर्वसाधारणले पनि यो कुरा थाहा पाउन सक्नुहुन्छ, होइन? अब मैले यो करेतपछि अब मैले गोमन चिन्नलाई बताउनु पऱ्यो है। अब यो फेरि करेतसँग झुकिने अर्को यति नै खेर भनौँ, धेरैजना मानिसहरू चाहिँ यो करेतसँग झुकिने यो यो सर्प छन् ल, हेर्नु त रातिमै सक्रिय हुन्छ, घर घरमा छिर्छ यो पनि ल, अब है ल हेर्नुहोस् है, उस्तै उस्तै छन्। तर यो चाहिँ यसको शरीरको जुन अघि मैले भने नि मध्य ढाडमा यस्तो अघि भनेको जस्तो षट्कोणाकारका कत्लाहरूको लहर हुँदैन, ठ्याक्कै थाहा भयो बिचमा हुन्छ, होइन होइन यस्तै यस्तै तरिकाको हुँदैन, समान खालको यताकोलाई हेर्नु त अहिले यसको मध्य भागमा यहाँ यहाँ हेर्नु है, यहाँनिर ठुलो छ वरिपरि सानो छ, याद गर्नुभयो है? अनि अझ कलमले देखाउनु पायो भने त मैले कलम झोलामा राखेँ है ल। अब यहाँनिर यसको मध्य भागमा हेर्नुहोस् त सबै एउटै खाले छन्, समान खाले छन् हो, कति सजिलो छ, हामी हात्तिनै पर्दैन। अब यति 2 कुरा थाहा पाउनलाई न डिग्री लिनुपर्छ न कुनै विश्वविद्यालय जानुपर्छ, यति नै एनफ्स, होइन? अब तपाईँले सेतो धर्का र अर्को धर्का भन्न थाल्नु भने अलमल पर्छ, यसमा पनि सेतो छ यसमा पनि सेतो सेतो छ लु। अब यसको चाहिँ कमन वोल्फ स्नेक, यसलाई यो वोल्फ स्नेक भने करेत सर्पसँग झुक्क्याउने भएर वोल्फ स्नेक भनेको होला, होइन? अब यो यसको साइन्टिफिक नाम चाहिँ लाइकुडन अलिकस भन्छ, यो बङ्गाल र सेरुलियस भयो, होइन? अब यसरी हामी करेतको 6 प्रजाति ठ्याक्कै चिन्न सक्यौँ, यससँग झुक्क्याउने प्रजाति पनि। अब यो अविशालु, यो त पुरा अविशालु हो, यो त ज्यान एकदम नेपालमा सबभन्दा धेरैजनाको ज्यान यसकै कारणले गइरहेछ, होइन? करेतको कारणले, यो करेतको कारणले, करेतका पनि 6 प्रजाति छन् जो त्योमध्ये पनि यो चाहिँ फर्स्ट किलर हो यो चाहिँ। अब यो भयो मैले यसलाई करेतको कुरा गरेँ, अब अर्को करेत पनि यस्ता करेत अरू पनि छन् मसँग अहिले तत्काल यो बुकमा चाहिँ धेरै लिस्ट छ। अहिले यहाँ यो हेर्दाखेरि यो शान्त स्वभावको करेत ब्यान्डेड करेत भनिन्छ, यो चाहिँ हाम्रो तराई र केही हो ल हेर्नु न कालो पहेँलो खालको ब्यान्ड छ, यसको उमेर अनुसार थोरै यो कलर फरक पर्छ, आखिर गुण चाहिँ ल्याएर हेर्नुहोस् त, अघि मैले भनेको थिएँ नि अब रङलाई ख्याल नगर्नुहोस्, अघि मैले भनेको थिएँ मध्य ढाडमा यो चाहिँ नि छ नि यो ल हेर्नुहोस् कत्ला कति ठुलो छ, होइन? अब यसरी चाहिँ चिन्न सकिन्छ,
यो करेतको कुरा भइहाल्यो, करेत चाहिँ भयो तर यो अभिशाल हैन हैन ब्यान्डेड करेत भसि त यो त छवटै ब्यान्डेड छवटै करेतका प्रजातिहरु डेडली भेनमस छन्, यिनले डस्यो भनेपछि मान्छेलाई बचाउन गाह्रो पर्छ र खास गरेर प्रतिविष जुन नेपालमा आउँछ इन्डियाबाट त्यसमा अघि देखाएको यो यो जुन छ नि यो प्रजातिको सर्पको मात्रै विष त्यो प्रतिविषमा मिसाइएको छ, अब यिनीहरूको छैन त्यही भएर अरू पाँचवटा करेतका प्रजातिले डसेमा त्यति नै धेरै जोखिम हुन्छ। अब आयो गोमनको कुरा, अब गोमनका पनि हामीले सामान्यतया गोमन भन्दाखेरि तिनवटा प्रजाति सम्झिन्छौँ तर नेपालमा दुईवटा प्रजाति अहिले थाहा छ, अब यो चाहिँ नाजा नाजा अथवा कमन कोब्रा होइन, यो नेपाल इन्डियादेखि धेरै भूभागमा सामान्य गाउँघर वरपर जङ्गलमा पाइरहेको छ, यसले चाहिँ प्रायः शिर उठाउँछ मान्छे देख्ने बित्तिकै। गोमनका दुईवटा प्रजाति र राजगोमन यिनीहरूले जमिनबाट धेरै लगभग हाम्रो कम्मरभन्दा पनि माथिसम्म टाउको शरीरको अग्रभागलाई उठाउँछन्, उठाउँछन् मात्र होइन सँगसँगै एउटा विशिष्ट गुण के छ भने उठाएर यिनीहरूले घाँटी टाउको भन्दा थोरै तल घाँटीको भागलाई फुलाएर यस्तो फडा हामी फडा भन्छौँ हुड अङ्ग्रेजीमा यस्तो बनाउँछन्। यसले नै अब यदि डसिहाल्यो अथवा तपाईँको घर वरिपरि त्यो पोजिसनमा बसेर फडा बनायो भने त्यो गोमन नै हो अथवा राजगोमन हो। अब सबभन्दा नेपालको हिसाबमा कुरा गर्दा मान्छेलाई सबभन्दा धेरै यो प्रजातिले डसिराखेको छ र यसको डसाइको अध्ययन मैले जुन पिएचडीको दौरानमा गर्दाखेरि पूर्व नेपालमा यसको डसाइ धेरै, यता हामी मध्य र पश्चिम जाँदा यसको कम, अनि फेरि करेतको डसाइ त्यता कम, यता पश्चिमतिर मध्य र पश्चिमतिर आउँदा धेरै यस्तो खालको के उल्टो प्याटर्न छ। अब यो के कारणले यस्तो भयो अझ थप अध्ययनकै विषय छ, गरिरहेछौँ हामीले होइन यो खालको छ। अर्को चाहिँ यही गोमनसँग नजिक मिल्ने गोमन अर्को चाहिँ यो नाजा कथे भनिन्छ, ल हेर्नुहोस् यसको यो जुन छ नि गोलो भागले चिन्न सकियो, यो यसको चाहिँ नि भी आकारको छ होइन, त्यो यसको फडामा यस्तो खालको चिन्ह हुन्छ होइन। अब तपाईँले प्रजाति चिन्न नथालेर यो विषालु अविषालु कसरी थाहा पाउने भन्ने प्रश्नमा त सजिलै भयो, एउटा त फडा हेरेर, बाई द वे फडा पनि देखिएन अथवा फडा हेर्न भ्याइएन हिँडिहाल्यो भने हजुरहरूले अर्को क्यारेक्टर अर्को गुण के हेर्नु होला भने उनीहरूको शरीरमा अघि मैले कत्ला भनेको थिएँ नि, कत्ला अघि देखाएको सुरुमा देखाएकोमा अटस मटस गरेर मिलेका थिए हो, तर यो गोमनहरूमालाई हेर्नु त अटस मटस छैनन्, फिट छुट्टा छुट्टै छन्, एक आपसमा नछोइकन बसेछन्। यसलाई पनि ध्यान दिन सक्नुहुन्छ, उसको अग्रभागमा त्यो कत्लाहरू चाहिँ पातलो गरेर छिरिएका हुन्छन्, त्यो एक आपसमा नछोइकन ठिक्क ठिक्क भएर जोडिएका हुन्छन्, त्यो पनि गोमनको प्रजाति छुट्याउने एउटा बलियो आधार हो यत्तिकै देखेकै भरमा। गोमनसँग झुक्याउने यो धामिन पनि रहेछ मसँग, धेरै धामन सर्प फेरि पुरै अविशालु हो, यो चाहिँ खेततिर धेरै पाउँछ, खेततिर धेरै पाउँछ र यसले चाहिँ जमिनबाट यसले पनि धेरै नै माथि लगभग गोमनकै बराबरको टाउको उठाउँछ हेर्नुहोस् है, यसरी हेर्छ तर फडा बनाउन सक्दैन। अर्को कुरा अघि मैले यो त फेरि पुरा पुरा अविशालु, अघि जसरी मैले करेतसँग त्यो कमन ओल्फ स्नेक अविशालु थियो त्यस्तै गोमनसँग झुक्याउने अर्को धामन यो सरसर्ती। अब सामान्य यिनी यिनी नै भए होइन सर्पका प्रजातिहरू विशालु अविशालु चिन्ने, जस्तो अब हामीले गाउँघरतिर सर्पले टोक्यो भनेर एकदमै आत्तिहाल्छौँ नि, आत्तिहाल्छौँ, कतिपय त आत्तिकै कारणले पनि मृत्यु हुन्छ होइन, अत्तालिएर पनि चाहिँ मान्छेको चाहिँ अर्कोतर्फबाट चाहिँ मृत्यु हुने, सर्पको डसाइबाट भन्दा पनि आत्तिएर मृत्यु हुने पनि छ भन्ने सुनिन्छ होइन, यो चाहिँ कसरी मान्छेलाई कन्ट्रोल आफूलाई चाहिँ आत्मविश्वास कसरी दिलाउन सकिन्छ? एकदम अब आत्मविश्वास त अर्काले यत्तिकै सर र भनिदिएको भरमा त आत्मविश्वास कसैको नि जाग्दैन, आत्मविश्वास आत्मा भनेको त सेल्फ होला भित्रको, आफैले आफैलाई विश्वास गर्नको लागि त ज्ञानै चाहिन्छ, नलेजै चाहिन्छ, सायद नलेज नभएको अथवा थोरै भएको अथवा अपुरो भएको गलत नलेज भएको मान्छेको आत्मविश्वास गुम्छ, यो नै प्रमुख कारण हो। अब यहाँनिर सर्पले डसेर नआत्तिनलाई आत्मविश्वास बढाउनको लागि पहिलो कुरा त सबै सर्प विषालु हुँदैनन् भनेर पहिला यो ज्ञान लिनु सम्झिनु पऱ्यो होइन। अब नेपालको आँकडा अनुसार करिब 20% सर्प मात्रै मान्छेलाई मार्न सक्ने गुण भएको विष छ, करिब 20% सर्पमा मात्रै। हुन त अब नेपालमा दर्ता भएअनुसार 70-90 प्रजातिहरू सूचीकृत गरिएका छन्, जसमध्ये 41 प्रजातिहरूमा विष हुन्छ, तीमध्ये 90 पनि 41 मात्रै विष हुन्छ, 41 पनि 18 प्रजातिमा अहिलेसम्म रेकर्ड भएअनुसार ती 18 प्रजातिका सर्पको विषले मान्छेलाई मार्ने ताकत राख्दछ,
मनुष्यत्व भनेको धन्दन मान्छे मार्ने अथवा ठुलै समस्या आएर हस्पिटलाइज हुने भनेको 18 सर्पको डसाइको कारणले मान्छे करिब करिब 20% 19-20% को आँकडा आउँछ यो भनेपछि यो ज्ञान हुनु पर्यो भनेपछि त 100 मा 80 त मलाई केही नहुने रहेछ नि त यति ज्ञान लिन सक्यो भने नि अघि हजुरले भने चाहिँ आत्मविश्वास वात्तै बढेर आउँछ होइन एउटा त्यो होइन यो कुरा यो तथ्य हामीले भनिदिनु पऱ्यो गाउँघरमा सबैलाई हजुरको यो मिडिया सुनेर जतिले यो नलेज लिनुहुन्छ उहाँहरूले यो घर घरमा आफ्नो छोरादेखि लिएर छोराछोरीदेखि लिएर सबैलाई भनिदिनु पऱ्यो रसिहाल्यो भने केही हुन्न भनेर घर बस्नु भएन अस्पताल चाहिँ जानु पऱ्यो उपचार पद्धतिमा चाहिँ लाग्नु पऱ्यो तर धेरै आत्तिएर हडबडाउनु पऱ्यो यो तथ्यसहित होइन नहडबडाउनु मात्रै भनेर कहाँ हुन्छ र तथ्यसहित भन्नु पऱ्यो कि अर्को तथ्य के भने त्यही 20% विषालु सर्पमध्ये पनि तिनीहरूले 20 नछोड्ने टोक्ने तर थर्काउन डराउन दिन मात्रै टोक्ने तर 20 नछोड्ने सम्भावना 11%-50% हुन्छ त्यो अनुसन्धानकै आँकडा अनुसार भनिरहेको छ यो अनुमान होइन भनेपछि त्यसलाई हेर्नुहोस् त फेरि 20%बाट 11 मिनिमम न्यूनतम 11% भन्यो नि अझै तल आयो नि त नि ल अर्को त्यसले झन् आत्मविश्वास बढाउँछ होइन अर्को आत्मविश्वास हामी अस्पताल जाँदैछौँ अस्पतालमा उपचार हुन्छ हामीले तँलाई तिमीलाई जो बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ अब जतिसक्दो छिटो आरामदायी साधनमा राखेर लाँदैछौँ सहयोग जुटाइरहेछौँ किन आत्तिन्छौ तिमी भनेर सब सहयोग गरेको वातावरण उसले देख्नु पऱ्यो डाक्टर साहब जस्तो अब तपाईँसँग कुराकानी गर्न त 1 घन्टा गर्दा पनि यो निकै गहकिलो विषय महत्त्वपूर्ण विषय भएको कारणले गर्दा सकिन्न होइन अन्तिमतिर छौँ हामी भन्नुहोस् न अब जस्तो चितवनमा सर्प समात्ने फेरि लगेर उसको वासस्थानमा छोड्ने अभियान पनि यहाँहरूले चलाइरहनु भएको छ होइन अस्ति पनि एउटा रिपोर्ट हामीले बजाएका थियौँ यमलाल भण्डारीज्यूको होइन तपाईँको नाम उहाँले लिनुभएको थियो यो सर्पलाई समातेर फेरि उसकै वासस्थानमा लगेर हामीले जुन छोडिरहेका छौँ नि अहिले चाहिँ होइन यो किन गर्छौँ र यसको सन्देश चाहिँ के हो अन्तिममा यो बताइदिनुहोस् न एकदम यो चाहिँ असाध्यै महत्त्वपूर्ण काम हो अब यो अलि ठुलै सङ्ख्यामा गर्न पाएको भए हामीले सर्पहरूलाई जोगाउन सक्थ्यौँ यस्तो छ सर्पहरू हाम्रो मानव अस्तित्वको लागि अथवा हाम्रो चाहिँ मान्छेहरू एकदम समृद्ध भइराख्नको लागि समवृद्ध सबै तरिकाले सुखी हुन सक्नको लागि सर्प असाध्यै महत्त्वपूर्ण छ सर्पका कारण मान्छेलाई फाइदा छ अब पहिलो फाइदा नम्बर 1 यदि यो संसारमा सर्प नहुँदा हुन् त पहिला नभएको कल्पना गरौँ है सर्प यहाँ मुसाहरू विशेष गरेर हाम्रो डाइरेक्ट फाइदा हुने भनेको मुसाको सङ्ख्यालाई यिनीहरूले प्रभावकारी तरिकाले नियन्त्रण गर्छन् विश्वभरि नै यही हो मुसालाई नियन्त्रण गर्ने जैविक हतियार अथवा त्यो बराबरको हतियार मानवले अहिलेसम्म निर्माण गर्नै सकेको छैन त्यति प्रभावकारी हतियार उसले मुसा जहाँ जहाँ जान्छ त्यो पुवालमा छिरेर उसको जहाँ नै सखा बनाइदिन्छ होइन जसले गर्दा मुसाको सङ्ख्या सन्तुलित छ जसले गर्दा हाम्रो कृषि उपज एउटा निश्चित मात्रामा भइरहेको छ यो नै हो यदि नभयो भने हामीलाई भोकमरी हुन्छ त्यसले छुट्टै विनाश ल्याउँछ एउटा यो अर्को मुसाकै कारणले ठुला ठुला महामारी रोगहरू हुन्छन् जस्तै प्लेग बिचबिचमा मानव सभ्यताले ठुलो क्षति सहनु पऱ्यो त्यस्तै टाइफस फिभर अहिले पनि टाइफस फिभर नेपालमै पनि बेला बेलामा यसले समस्या ल्याइरहेको छ यो मुसाकै कारणले हुन्छ यस्ता महामारी जन्य रोगहरू मुसाको कारणले हुन्छन् तिनलाई पनि नियन्त्रण गर्छ यदि सर्प नहुँदा हुन् त ती मुसाको सङ्ख्या बढेर अहिले चाइनामा बिचमा एकजना प्रोफेसरले मलाई सेयर गर्नुभएको थियो यो मुसाको सङ्ख्या बढेर अहिले त्यहाँ सर्पलाई संरक्षण गर्ने अभियान त्यहाँ पनि छ सर्प पाल्ने होइन सर्प पाल्ने किनभने त्यहाँ अलिक सर्पलाई खाने छिटो मासिने क्रम त्यतातिर बढ्यो अनि त्यसको उपज चाहिँ के भयो त मुसा खुट्टा खुट्टामा ठोकिन थाले अब यो कुरा हो अनि त्यो महामारीले त एउटा गाउँै सखाप हुन्छ त्यस्तो भयो यो दुइटा कारण भयो अर्को कारण चाहिँ सर्प अब यो त विषालु अविषालु सबै सर्पको यो भूमिका भयो अर्को चाहिँ विषालु केही सर्पहरूको विषबाट असाध्यै जटिल रोगहरूलाई सन्चो गराउने औषधिहरू भन्छन् यो प्रतिविष पनि सर्पकै विषबाट बन्ने हो प्रतिविष नेपालीमा एन्टी स्नेक भेनम चाहिँ अङ्ग्रेजीमा भयो होइन अब यी कुराहरूले गर्दाखेरि सर्पले जब डस्छ सर्पले डसेकै बिरामीलाई फेरि त्यही सर्पकै विषबाट उपचार गरिन्छ हो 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 विषले विष काट्छ भने एकदम हो एकदम सही कुरा भन्नुभयो त्यस यी चाहिँ मुख्य आधारहरू हुन् सर्प नजोगाई नहुने
त्यही भएर हामी चाहिँ यो अभियानमा लागिरहेको छौँ। डाक्टर साहब, यो समय अत्यन्त कम भयो, फेरि पनि यहाँसँगको संवाद हामीले जारी नै राख्नेछौँ अरू अरू श्रृङ्खलाहरूमा। हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण सन्देश यहाँहरूबाट प्राप्त भएको छ हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद, आभारी छौँ। हजुरलाई पनि धन्यवाद। हामीले रिपोर्टमा देखाए जस्तै, विज्ञहरूले बताए जस्तै, सबै प्रकृतिका सर्पहरू विषालु हुँदैनन् र सबै प्रकृतिका सर्पहरूले मानिस वा प्राणीलाई देख्ने बित्तिकै टोक्दा पनि टोक्दैनन् भन्ने यो सत्य हो। तर पनि पछिल्लो समय फेरि सर्पको डसाइबाट, सर्पको टोकाइबाट केही व्यक्तिहरूको मृत्यु पनि भएको छ। तसर्थ सर्पलाई पनि सम्मान गर्न सिकौँ र सर्पलाई पनि यही प्रकृतिमा बाँच्न दिउँ भन्ने सन्देशसहितको आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर। नमस्कार।